नमस्कार। दूरदर्शन केन्द्र गान्तोकमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी फेरि उपस्थित भएका छौँ नयाँ साहित्यिक कार्यक्रमको नयाँ अङ्क लिएर, सिर्जना र चिन्तनको नयाँ अङ्कसँग। आज हामी माझ अतिथिका रूपमा उपस्थित हुनुहुन्छ एकजना सिद्धहस्त कवि अमर बान्या लोहोरो। यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। कवि अमर बान्या लोहोरो एकजना कुशल कविका साथसाथै अनुवादक पनि हुनुहुन्छ। यहाँले नेपाली कविता साहित्यमा सबैभन्दा लघुतम रूपलाई पनि प्रस्तुत गरिसक्नु भएको छ। साहित्यमा दर्शन अनि कविताको विभिन्न स्वरूपहरूमाथि आज हामी चर्चा गर्नेछौँ कवि अमर बान्या लोहोरोसँग। यहाँलाई हार्दिक स्वागत तथा अभिवादन जनाउँदै, कविज्यू, तपाईले कविताका विभिन्न रूपहरूमा कविता लेख्नु भएको छ है। कविताका विभिन्न स्वरूपहरू हुन्छन्, जस्तै महाकाव्यदेखि तपाईले एक हरफमा पनि कविता लेख्नु भएको छ है। र यो विभिन्न स्वरूपमा कविता लेख्दाको जुन अनुभव तपाईले कस्तो प्रकारले ग्रहण गर्नुभएको छ? यो खासै त अनुभव भन्ने कुरो चाहिँ आफूले अनुभूत गर्ने कुरो हुँदो रहेछ। हुबहु जस्ताको तस्तै शब्दद्वारा व्यक्त गर्न सकिन्न। हजुर, त्यो मेरो अन्तर्चेतनाले महसुस गरेको कुरो छ। यति भने पुग्ला अहिलेलाई हजुरलाई। यो यस्तो हुन्छ, तपाईको कविताको लामा कविता है र छोटा कविताको अन्तर्सम्बन्ध अथवा छोटो स्वरूपमा कविताले ती भन्न खोजेका कुरा भन्न सक्ला नि त? यो बडो राम्रो लाग्यो यो प्रश्न। यो त्यति घनत्व त्यति आयतन पाउँदैन स्वाभाविक रूपमा। हजुर। तरै पनि अब मेरो जुन चाहिँ एउटा अन्तर जुन मानस छ, हजुर, उसको प्रयास यति हो कि एउटा झिलिक्क झिल्को मात्रै भए पनि, हजुर, है, झिलिक्क झिल्को मात्रै भए पनि काव्यको अनुरूपमा। हजुर। त्यसै कारणले पहिलो प्रकाशित कृति जुन थियो त्यसको नामै काव्यणु भनेर राखियो। त्यो एउटा सानो झिल्को मात्रै हुन्छ। हजुर। एक हरफमा कविताले त्यसलाई कविता भन्नु कि त्यसलाई यो एउटा वाक्य जस्तो भन्नुपर्ने हो कि पाठकलाई कसरी बुझाउनु त्यसलाई? यो कवितै हो, काव्यै हो भनेर चाहिँ कसरी बुझाउन सकिला? त्यो बुझाउन सक्नु र नसक्नुको आधार चाहिँ मलाई लाग्छ मानिसको संवेदना शक्तिमा निर्भर हुने कुरा हो। अनि मलाई चाहिँ त्यस कुरोको महसुस भएको छ। एक हरफमा कवितै हो, काव्यको अणुरूप हो त्यो भनेर। अच्छा, काव्यका गुणहरू त्यसमा पाइन्छन्? पाइन्छन्। अब तपाईले कविता लेख्नुहुन्छ है, अनुवाद पनि गर्नुहुन्छ। तपाईका थुप्रै कविताहरू अनुवाद भएको छ है। तपाईले पनि अनुवाद गर्नुभएको छ। यहाँ तपाईका कृतिहरू पनि अरू भाषामा अनुवाद भएका छन् र तपाईले पनि अरू भाषाका कृतिहरू नेपालीमा अनुवाद गर्नुभएको छ। त्यसकारणले गर्दा साहित्यमा अनुवादको महत्त्वलाई तपाईँ कसरी हेर्नुहुन्छ? पहिलो कुरो त अनुवाद भन्न नै होला। यद्यपि मैले त्यसलाई एउटा अभ्यास मात्र मैले भनिराखेको छु, लेखिरहेको छु। त्यो एउटा अभ्यासको क्रममा मलाई के महसुस भयो नि, अहिलेको युगमा अनुवादको अति नै आवश्यक छ। जसरी अब विश्वकवि रविन्द्रनाथ टेगोरको कविता पनि अनुवाद भइसके मात्रै विश्वमा प्रतिध्वनित मुखरित भएका हुन् आज। त्यसो गर्दा त्यो क्रम अहिले अझ बढ्दो छ र त्यसको औचित्य त्यो हो। तपाईले अनुवाद पनि गर्नुभयो, तपाईका कविताहरू पनि अनुवाद भए है। अनुवाद हुँदाखेरि त्यो तपाईले भन्न खोजेको अथवा कविले भन्न खोजेको विषय अथवा कविको भित्री मनलाई कविताले जुन अभिव्यक्त गरेको हुन्छ, त्यो अनुवाद भएको कविताले त्यसरी बोक्न सक्ला कविलाई? यसका दुईटा पाटा तरेलीहरू होलान्। हजुर। एउटा हामी भनौँ कविताको कुरो छ। कविताका पनि त्यसमा त शास्त्रीय कविता, हजुर, अनि आएर हामी मुक्त छन्द्रमा जुन चाहिँ रिमालको कवितादेखि आमादेखि हामी सुरु गऱ्यौँ। त्यो कथालाई त्यो सहज रूपमा अथवा त्यस्ता विधाहरूलाई सहज रूपमा गर्न सक्छ भने कवितालाई त्यति गर्न अलि सके जस्तो लाग्दैन। त्यसै कारणले मैले अनुवादलाई पनि शब्द अनुवाद अब त्यसको नगरेर चाहिँ त्यसलाई चाहिँ भाव अनुवाद, अलिकति भावनालाई चाहिँ लिने। किन हुबहु शब्दहरू हुँदैनन्, हाम्रा ठेट आफ्ना मौलिक शब्दहरू छन्, मौलिक पहिचान र अभिव्यक्तिका शब्दहरू छन्, ध्वनिहरू छन्। त्यसो हुँदाखेरि भाव अनुवाद भनेर गरेको छु। कति कविताहरू चित्त बुझ्दा हुन्छन् भने कति अनुवादमा अझ राम्रा पनि हुन सक्ने रहेछन्। त्यो मेरो नितान्त आफ्नो अनुभव हो।
अच्छा, अनुवादमा अझै राम्रो मौलिक सिर्जनाभन्दा राम्रो हुन सक्ने सम्भावना पनि छ। हुनसक्छ, त्यो जुन चाहिँ स्रोत कविता हुन्छ त्योभन्दा राम्रो पनि हुनसक्छ। त्यो निर्भर गर्छ अनुवादकमाथि अथवा कवि हुनुपर्छ। कवितालाई अनुवाद गर्नुको लागि चाहिँ कवि नै हुनुपर्छ जस्तो लाग्यो मलाई। महत्त्वपूर्ण कुरा गर्नुभयो, कवितालाई अनुवाद गर्न कविले मात्र राम्रोसँग न्याय दिन सक्छ भन्ने यहाँको प्रसङ्ग आयो है। यहाँले अनुवाद गर्नुभयो अनि यहाँका कविताहरू पनि अनुवाद भए। यो अनुवादमा अनुवादकका अगाडि आउने चुनौतीहरू के कस्ता छन् होला त? सबैभन्दा पहिला त अनुवादकका अगाडि कतिपय शब्दहरूले प्रशस्त सम्पन्न कोही पनि हुँदैनन्। खोजीमेली गरेर चिन्तन गरेर पर्खिएर गर्नुपर्ने हुन्छ। कति कविताहरू एकै बैठकमा हुन्छन् भने कति कविताहरूलाई पूर्ण रूपमा सन्तुष्टिजनक अनुवाद गर्नुको लागि, अनुवादको सन्तुष्टिको कुरा गर्दैछु, अलिकति समय पनि लाग्छ। उपयुक्त शब्दहरू हृदयबाट निस्किँदैनन् कतिपय समय। चुनौती भनेका ती कुराहरू यहाँ एक हरबे कविता लेखेर प्रचलित हुनुभयो है। यहाँलाई देश तथा विदेशमा पनि धेरै सम्मानहरू प्राप्त भइसकेको छ है। बाहिरी संसारमा अब सिक्किमदेखि बाहिर भारतमा अथवा भारत बाहिर यहाँको एक हरबे कविताको प्रभाव अथवा यसलाई साहित्यका चिन्तकहरूले कसरी ग्रहण गर्दैछन् जस्तो लाग्छ तपाईँलाई? जो हाम्रो सौराष्ट्र जुन भारत छ, भारतभित्र अब विशेष गरेर हाम्रो नेपाली भाषी बहुल क्षेत्रहरूमा यसको साङ्गठनिक रूपमा त्यस्तो केही भएको मलाई लाग्दैन, इमान्दार कुरा गर्नु पर्दाखेरि। अनि त्यही स्थिति अब नेपाललाई हामीले हेर्छौँ, हाम्रो छिमेकी राष्ट्र। म परापैतृक पनि भन्ने गरेको छु त्यसलाई। र त्यहाँ हेर्दाखेरि पनि त्यहाँ पनि त्यही छ कि यसलाई कुनै साङ्गठनिक रूपमा यसलाई अनुमोदन गर्ने नगर्ने, यसलाई मानक प्रदान गर्ने नगर्ने भन्ने कुरोमा म अन्यलमै छु अहिले पनि। तर म स्पष्ट छु यसमाथि, स्पष्ट। तपाईँ यसलाई तपाईँका एक हरबे कविताहरू है, काव्याणु जस तपाईँले नाम पनि दिनुभएको छ, यी कस्ता छन्? हामी हाम्रा दर्शकहरूलाई सुनाउन चाहन्छौँ। धन्यवाद। बहुत अत्यन्तै खुसी लागेको छ। मैले तयारीमै आएको छु यो प्रसङ्ग आउला भनेर। म बेसी सुनाउँदिनँ यहाँहरूलाई, चखाउने मात्रै हो। एक हरफमा सरशीर्षक हुन्छ, यानि कि शीर्षक पनि हुन्छ। उदाहरणको लागि अब शब्द संस्मरण, कविताको शीर्षक भयो शब्द संस्मरण। हजुर। कविता यस्तो छ, छरिएका गोटीहरू नै भयौँ त। छरिएका गोटीहरू नै भयौँ त। छरिएका गोटीहरू नै भयौँ त। हजुर, यो हो। हजुर। अनि मृत्युक्रम शीर्षक। हजुर। समय त गर्भैबाट गनिन्छ नि। अच्छा, हजुर हजुर हजुर। अनि अहमान्त। हजुर। पत्थर पनि बालुवा बनिदो छन्। अच्छा। अनि दुराभास। हजुर। हिमाल भित्र नि गर्मी। हजुर। अनि शाश्वत सुझाव, गुमाउने भित्रको ग्लानी पढ्नुहोस् त। हजुर। र अन्तिममा म पढ्छु यात्रा 2006। हजुर। चराविहीनतामा रुँदो घना जङ्गल। अच्छा, मिठो मिठो मिठो। यहाँका एउटा हरफमा निकै दर्शन पनि लुकेको हामीले पायौँ है। दर्शनलाई कवितामा समावेश गर्न कविले कस्तो कसरत गर्नु पर्ला? यो प्रश्नको उत्तर त निकै जटिल पर्छ। म त्यसैको पेरिफेरीमा काहीँ छु। पहिलो कुरो त कविता भन्ने नै मलाई दर्शनयुक्तै हुनुपर्छ। दर्शन बिना कविता हुन्न होला। जसरी श्वास बिना जीवन हुन्न हामी मान्छेको सन्दर्भमा, अथवा प्राण बिना जीवन हुन्न। अनि यो दर्शन चाहिँ प्रत्येक कवितामा हुनुपर्छ। अनि दर्शन प्रत्येक व्यक्तिले भोगेको अथवा त्यो व्यक्तिको परिवेशले भोगाएको अघि आदि परिवेश भन्दा पनि घरभित्रको एउटा परिवेश हुन्छ, गाउँको एउटा परिवेश हुन्छ, दफ्तरको एउटा परिवेश हुन्छ, कार्यालयको। त्यसरी नै हुँदै हुँदै त्यसका धेरै आयाममा, धेरै तरेलीमा त्यसका आयामहरू हुन्छन् ती। र त्यो सबै कुरो यसमा कुन परिवेशले प्रभाव परेर गरेको, पढेको अथवा लेखेको भन्ने कुराहरू चाहिँ यो सर्जक र पाठक बीचको अन्तर सम्बन्धको, सहृदयताको र संवेदना पक्ष अघि सुरुमा यहाँले प्रसङ्ग झिक्नु भयो। त्यो संवेदना मान्छेमा अत्यन्तै जरुरी छ, हुनुपर्छ। मान्छेमा जब जब संवेदना कम्ती हुँदै जान्छ भने उसले यी चिजहरूलाई महसुस गर्न सक्दैन, त्यो सतही हुन सक्छ। हजुर।
अच्छा, यो दर्शनलाई हाम्रा नेपाली साहित्यमा ठुल्ठुला कविहरूले दर्शनलाई बडो महत्त्व दिएर कविता लेखेका छन् है। जस्तै बालकृष्ण समका कविताहरूमा दर्शन पाइन्छ, कवि शिरोमणि लेखनाथ पौडेलका कवितामा दर्शन पाइन्छ, लक्ष्मीप्रसाद देवकोटाका कवितामा दर्शन पाइन्छ है। यी पछाडि पनि अहिले पनि दर्शनलाई त्यत्तिकै महत्त्व दिएर लेखिँदैछ। तपाईँ पनि दर्शनलाई दिन्छ। तपाईँका कवितामा के कस्तो दर्शन पाइन्छ त? अहिले ठ्याक्कै त्यही कविता त मलाई यहाँ पढ्न अहिले नमिल्ला, म समयको बर्बाद हुन्छ। म यो पहिला एउटा यो कवितामा अनुमति चाहन्छु। हजुर, भन्नुहोस्। देश र सिमानाहरू। हजुर। सिमानाका पर्खालहरूमा मलाई कुनै विश्वास छैन। हजुर। निसन्देह केही कालखण्डसम्म तिम्रो भौतिकी उन्मादले सीमान्तकृत गर्नेछन् राष्ट्र अन्तर्राष्ट्रको, देश देशावरको। भौगोलिक अक्षांश देशान्तरको, राज्य अन्तर्राज्यको, जल जमिन र जीवनको। तथापि यी गणितीय पद्धतिहरूको कदाचित दीर्घ जीवन हुन सक्दैन। सिमाना मनभित्र हुन्छ, चेतनाभित्र हुन्छ, विवेकभित्र हुन्छ। यसलाई जति फुकाऊ त्यो त्यति व्यापक हुन्छ, जति खुम्च्याउ यसलाई त्यो आफैभित्र प्रवेश हुन सक्दैन। स्वाधीन जीवनको साम्राज्यमा सिमानाको कहिल्यै कुनै अमर पदचिन्ह हुँदैन। म चाहन्न यो पर्खाल निर्माण गर्न बन्धु बान्धवका बीच, घोषित अघोषित कुनै दूरी तय गर्न मानव मानवका बीच। तिमीले कोरेको सिमानाको अर्थ छैन, तिमीले तयार गरेको काँडे तारको पनि कुनै माने छैन। त्यताबाट तिमी कोर, यताबाट म कोर्छु, प्रस्थान बिन्दु एउटै हुन्छ पार्थ। पार्थ सिमानाको तापक्रममा मनुष्यताको आयु बिल्दैन, वास्तवमा आयु नै हुँदैन। साँच्चै मिठो यहाँको कविताले। दर्शनलाई भन्दै थिएँ है, भारतीय दर्शन अथवा पाश्चात्य दर्शनको कुरा आउँछ है। यहाँको विचारमा अहिले नेपाली साहित्यमा, समग्र नेपाली साहित्यमा कुन दर्शनको बढी प्रभाव छ जस्तो लाग्छ तपाईँलाई? मलाई लाग्छ अहिले तैत गर्ने स्थितिमा हामी छैनौँ। मूलतः पूर्वीय र पाश्चात्य दर्शन छन्। पूर्वीयमा पनि विभिन्न कालखण्डमा विभिन्न ऋषि मनीषी अथवा कवि महाकविहरूले त्यो प्रतिपादित गरेको कुराहरू पनि हामी पाउँछौँ भने पाश्चात्यको पनि हामी त्यसै अनुरूपमा हामी पाउँछौँ। अहिले दुइटै समग्रमा सराबर चलिरहेको छ। अच्छा, कवितामा यो दर्शनको कुरा जब आउँछ, दर्शनलाई हामीले अब त्यो पाठकलाई, कुन वर्गको पाठकलाई कस्तो खालको दर्शनले प्रभाव पार्ला भन्ने त्यो विचार हुन्छ कविमा? त्यो त हुँदैन, सायद हुँदो हो, म त्यसमा निश्चित छुइनँ। हजुर। किन मेरो अब स्वतः स्फूर्त हुने कुराहरू त्यो सबैलाई पूर्वाग्रह लक्ष्य राखेर गरिन्छ जस्तो मलाई जहाँसम्म लाग्छ, म त्यस पक्षमा छुइनँ। अनि कविले कविता लेख्दा मेरो पाठक चाहिँ यो वर्गको हुन्छ, म यो वर्गको लागि भनेर लेख्दैन त? त्यस्तो सुन्छौँ हामी, तर त्यसले खासै प्रभाव परे जस्तो लाग्दैन मेरो मानसलाई। हजुर। अच्छा, त्यस्तो हुँदैन जस्तो तपाईँलाई लाग्छ? मलाई लाग्छ। अब मूल रूपमा हामी अघि अनुवादको पनि कुरा गर्दै थियौँ, दर्शनको पनि कुरा गऱ्यौँ है। अब हामी नेपाली साहित्यमा अहिले जुन हिसाबमा कृतिहरू अनुवाद भइरहेका छन्, जुन गतिमा भइरहेका छन्, त्यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? छुइनँ। हजुर। यसका लागि के गर्नु पर्ला त? यसको लागि एउटा अभियानै भनौँ, आन्दोलन भन्ने शब्द त बिटुलो भएर गयो होला। वास्तवमा त्यस्तो त होइन। एउटा साहित्यिक एउटा क्रान्तिको खाँचो छ। यो राष्ट्रिय स्तरमै जति पनि आफ्ना भाषाहरू छन्, विशेष गरिकन उपभाषाहरू पनि छन्, र यहाँ मैले कुरा गर्नु पर्दाखेरि भारतीय संविधानको 8औं अनुसूचीमा जुन अन्तर्भुक्त 22वटा भाषाहरू छन्, ती भाषाहरूको एउटा कार्यशाला गरेर यसमाथि योजना परियोजना बनाएर गर्नुपर्ने आवश्यकता लाग्छ। अझै काम धेरै गर्नुपर्ने काम। अच्छा, अन्य भारतीय भाषाबाट अथवा विदेशका भाषाबाट नेपाली भाषामा जुन अनुवाद हुँदैछ त्यो पनि कम्ती नै भयो जस्तो लाग्छ तपाईँलाई? त्यसमा म त्यति बेसी खबर राखेको छुइनँ। राख्न मलाई यहाँ त्यति सहज पनि भएन, किनभने नेपाली भाषामा पाउने पुस्तक भनेको हामीले फर्केर निकै टाढै
हिमालतिरै हेर्नुपर्ने हुन्छ। त्यसो गर्दा सहज तरिकाले यहाँ उपलब्ध हुन्न जतासुकै। त्यसो गर्दाखेरि त्यो केही हदसम्म त्यहाँ ठुल्ठुला सहरतिर काहीँ होलान् ती किताबहरू, तर यहाँ सजिलै यहाँ उपलब्ध छन् जस्तो मलाई चाहिँ लाग्दैन। अच्छा, नेपाली किताबहरूलाई सहजसँग उपलब्ध गराउनका निम्ति एउटा सठिक बजार व्यवस्थापनको अभाव पनि महसुस भइरहेको छ है, साहित्यकारहरू त्यो कुरा गर्छन् है। अब यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? यसले वाकिफ छ, यो जायज छ, यो साहित्यकारहरूले भन्छन्, हामीलाई पनि सर्जकहरूलाई पनि सबैले लागेकै कुरो हो। यसको लागि त त्यो अघि मैले एउटा अभियान भने नि, त्यो त्यसैमा गाभेर समावेश गरेर चरणबद्ध तरिकाले गर्ने कार्यक्रमहरू हुन्। त्यसमा एउटा केही सोचहरू छैन होइन, छ, तर सोचमै सीमित छ, किनभने धेरै कुरो त्यसलाई कार्यान्वयन गर्नको लागि सक्रिय गराउनको लागि विचारहरूलाई त्यो धेरै कुरोको खट्किँदो रहेछ, त्यो छ विचार छ। आदरणीय दर्शकगण, अमरबान्या लोहोरो कविज्यूले सिक्किममा मासिक साहित्यिक कार्यक्रमको एउटा आन्दोलन नै गर्नुभयो। उहाँले यो आन्दोलनद्वारा नेपाली साहित्यका युवा प्रतिभाहरूलाई मञ्च दिने अभियान नै चलाउनु भएको थियो र यस प्रकारको जुन कार्यक्रम तपाईँले गर्नुभयो, यो मासिक कार्यक्रम, यसको परिणाम साहित्यमा युवावर्गको चासो कतिको बढ्यो जस्तो लाग्छ तपाईँलाई? त्यस कालमा यदि हामी पुगेर सोच्ने हो भने त्यस कालमा मलाई लाग्छ त्यो प्रतिभा मिलनभन्दा अगाडि सुरु भएको मासिक कार्यक्रम बसी बिहान मात्र हामीले धेरै अगाडि त्यही पनि टुङ्गिएको थियो, त्यही नै हो। र त्यसपछि धेरै काम गर्यो होला त्यसले, धेरै यस्ता मासिक कार्यक्रमहरू प्रशस्तै भइरहेछन् अहिले भारतमा। हजुर, यो प्रतिभा मिलनको प्रभाव नै भन्नु पर्ला, हुनसक्छ, किनभने त्यस अगाडि त मैले चाहिँ सुनेको थिइनँ। हजुर, यहाँले त्यसमा युवा प्रतिभाहरू निकै जन्मायो कि जन्मिँदैछन् कि अथवा स्थापितहरूले मात्रै त्यहाँ ठाउँ लिँदैछन् कि तपाईँलाई कस्तो लाग्छ? प्रतिभा मिलन चाहिँ खासै गरी चाहिँ एउटा त्यो सामाजिक साहित्यिक एउटा क्रान्तिको उद्घोष जस्तो पनि गरिएको थियो, किनभने त्यो क्रान्ति हुन त यसै बिटुलो अपवित्र भएर गएको होला शब्द परिभाषा। त्यो क्रान्ति भन्नाले रक्तपातहीन क्रान्ति, बुलेटहीन बन्दुकहीन क्रान्ति, अस्त्र शस्त्रहीन क्रान्ति। त्यसको अस्त्र शस्त्र भनेको कलम हो र बुलेट त्यहाँबाट निस्किने नोजलबाट जुन निक्लिने कुरो भनेको शब्द हो। त्यसरी गर्ने भनेर अनि यहाँले जुन भन्नुभयो त्यसमा के थियो भने अब त्यो अलिकति विद्यार्थीहरूलाई गाउँबाट आउँथे, शिक्षकहरूले आफ्नो खाजा खर्च गरेर ल्याउँथे अनि उनीहरूलाई एउटा क्राउड फेस गर्ने एउटा अभ्यास हुँदै थियो, माइक्रोफोन फेस गर्ने र अलिकति त्यो कुराहरू हुँदै थियो। र त्यसमा चाहिँ विशेष गरी हाम्रो जुन थियो झुकाउ थियो, जुन चाहिँ त्यो हाम्रो लक्ष्य थियो, त्यो चाहिँ ग्रामीण स्तरतिरै थियो। अच्छा, ग्रामीण प्रतिभाहरूलाई राष्ट्रिय अथवा राज्य स्तरमा मञ्च प्रदान गर्नु यसको उद्देश्य थियो र साथसाथमै अब युवाहरू अलिकति त्यसको प्रबुद्ध साहित्यकारहरूलाई पनि हामीले राज्यका मात्रै होइन, राज्यदेखि बाहिरका अनि यस्ता व्यक्तिहरू पनि हामीले ल्यायौँ। आज देश तथा विदेशमा पनि यस प्रकारको मासिक कार्यक्रमहरू भइरहेका छन् र यसको प्रभाव र क्रान्तिको उद्घोष गर्ने अमरबान्या लोहोरो आज हामी माझ हुनुहुन्छ र यहाँसँग हामी कविताका विषयमा कुरा गर्दैछौँ र कविताका विभिन्न आयामहरू विषयमा हामी कुरा गर्दैछौँ। अघि हामी अनुवादकै कुरा गर्दैछौँ, अनुवादमा अझै हामी जाउँ है। युवा प्रतिभाहरूलाई, अहिले युवा साहित्यकारहरूलाई अनुवादको क्षेत्रमा आउनका लागि तपाईँ कस्तो खालको अभिप्रेरणा दिनुहुन्छ? सबभन्दा पहिला त अभिप्रेरणा भनेको कुरो चाहिँ अहिले चाहिँ के भएको छ भने अलिकति भौतिकमुखी भएको छ, किनभने अब अर्थ बिना केही पनि हुँदैन रहेछ व्यावहारिक जीवनमा। कल्पना भावना भन्ने अथवा सृजना पनि आफ्नो ठाउँमा छ, त्यसलाई प्रकाशन गर्नु र पाठकहरूमा पुर्याउनु अथवा जुन चाहिँ मूल ध्येय छ अनुवादको सन्दर्भमा जुन चाहिँ भन्नुभयो, यसको लागि पनि एउटा ठुलो कार्यशाला गरेर यसमाथि बुद्धिजीवीहरूलाई राखेर एउटा कुनै योजनाहरू बनाउनु पर्ला, रूपरेखाहरू बनाउन पर्ला मलाई लाग्छ। हिजो आज धेरै सुनिन्छ, हाम्रो सिक्किममा पनि सुनिन्छ अथवा सिक्किम बाहिर दार्जिलिङ कालेबुङतिर पनि सुनिन्छ, साहित्यिक कृतिहरू अलिक कम पढिन्छ भन्ने गुनासोहरू धेरै सुन्नमा आउँछ है। तपाईँलाई कस्तो लाग्छ? साहित्यिक कृतिहरू तपाईँ थुप्रो 1 दर्जन जति तपाईँका आफ्नै कृतिहरू निस्किसकेका छन् है, तपाईँलाई कस्तो लाग्छ? जनसङ्ख्याको अनुपातमा र हल्लाको अनुपातमा सायदै पढेका छैनन् होला, तर मैले होला भन्ने शब्दको प्रयोग गरेको छु, ग्यारेन्टी लिन सकिन्न। हजुर, तर त्यस्तो त छैन।
पढ्छन्, मानिसहरूले पढ्छन्, अवश्य पढ्छन्, पाठक छन्। कस्तो खालको कृति चाहिँ पाठकले बढी रुचाउँछन्? पाठकलाई एकै शब्दमा म सम्बोधन गर्न सक्दिनँ। पाठकहरूलाई विभिन्न स्तरका, विभिन्न रुचिका छन्। जस्तै एउटा कुरो अलिकति भन्न अनुचित हुन्छ, हामी कविले आफ्नै अपरेसन गरे जस्तो हो, भन्नुपर्छ। एउटा त सनसनीपूर्ण घटनाहरू, यौन उत्तेजनाका कुराहरूलाई, अश्लील कुराहरू भनौँ न है, यहाँसम्म मैले भने, यस्ता किसिमका सामग्रीहरू, थोकहरू मलाई लाग्छ। अनि अर्को चाहिँ अलिकति उद्वेलित गराउने खालका कुराहरू पनि भए। बेसी जस्तो चाहिँ आम जुनसुकै यस क्षेत्रमा चाहिँ धेरैभन्दा धेरै पाठक पाउँछौँ। तर अरू त्यस्तै स्तरका रचनाहरूमा चाहिँ अलिकति थोरै हुँदै जान्छन् पाठक है। थोरै एउटा स्तरीय कृति सिर्जना गर्न कविले अथवा लेखकले कतिको मेहनत र परिश्रम गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? यहाँ चाहिँ कतिजना कवि साहित्यकारहरू चाहिँ कविता लेख्यो, 2-4वटा कवितापछि पुस्तक निकालिहाल्ने होडबाजी पनि चलेको जस्तो देखिन्छ नि है। तपाईँ एउटा स्तरीय कृति निकाल्नको निम्ति चाहिँ कतिको परिश्रम गर्नुपर्छ जस्तो लाग्छ कविहरूले? स्तरीयताका पनि आफ्ना रुचि रुझान र मापदण्डहरू होलान्। तर अब त्यो चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ कविता लेखेर कवि हुनुभन्दा पनि कविता बाँचेर कवि हुनु बडा चुनौतीपूर्ण र कठिन छ। यो कठिन छ। त्यो कुरोलाई सामना गर्नु सक्नु पर्यो। त्यो गफ गरे जस्तो भने जस्तो सजिलो हुँदैन भन्ने मलाई लाग्छ। अहिले साहित्यले नयाँ धार लिँदैछ है। साहित्य पनि अब यो सामाजिक सञ्जाल आइसकेपछि, सोसियल मिडिया आइसकेपछि यसले नयाँ रूप लिँदैछ, नयाँ स्वरूप लिँदैछ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? यसका दुवै सकारात्मक नकारात्मक पक्षहरूको धारमा हामी छौँ अहिले। हामीले निश्चित गरेका छैनौँ। यद्यपि यसको हामीले सठिक तरिकाले यसको सदुपयोग गऱ्यौँ भने, यसलाई भरमार प्रयोग गऱ्यौँ भने यसले लाभै पुग्छ। जस्तै अहिले यो दूरदर्शन केन्द्रको गान्तोकको पनि गरौँ, डिडिके गान्तोक पनि त्यसैको सहयोग र संयन्त्रद्वारा नै हामी यहाँ छौँ र त्यो म त्यस सकारात्मक पक्षमै छु। हामी कवि अमर बानियासँग कुरा गर्दैछौँ र यहाँको फेरि हामी एउटा मिठो कविता सुन्नेछौँ। हुनुभित्रका नहुनुहरू, हुनुभित्रका नहुनुहरू। हुनलाई सबै सहरभित्रै हुन्छन्, भिडभित्रै हुन्छन्, तर हुँदैनन् सहरभित्र सबै, नहुँदछन् भिडभित्रै सबै। कहिलेकाहीँ सहर गएका बेला, भनौँ एक रात उतै बास बसेका बेला, चाल पाएको छु, देखेको छु, सहरभित्रै सहर नियास्रिएको, भिडभित्रै भिड एक्लिएको, पाएको छु ठाउँ ठाउँका सङ्ख्याहरू, चुपचाप नै साक्षी भएको। अनि अब त दुनियाँमा धेरै गाउँहरू आफ्नै गाउँभित्र गाउँ खोज्दछन्, गाउँ नै गाउँ तृष्णा बाँच्दछन्। तर यो लगभग हल्लाले नसुनिएको यथार्थ हो, बाहिरी आँखाले नदेखिएको दृश्य हो। चाहे घरहरू सहरका हुन् वा घरहरू गाउँकै हुन्, सहरमा सहर खोजे जस्तै, गाउँमा गाउँ खोजे जस्तै, कतिपय घरले पनि अचेल घरभित्रै घर खोजिरहेछन्। कोठामा खोजिरहेछन्, चोटामा खोजिरहेछन् ओहोर दोहोर गर्दै, आँखी भाउ उचाल्दै, पावर ग्लास पुस्दै मिलाउँदै, बिल्डिङका करिडोरहरूमा, गाउँका सिकुवाहरूमा, घरका आँगनहरूमा, कुइनेटाहरूमा, आफ्नै खोजाइहरूमा। अस्तित्वको खोजी भइरहेको छ सबैतिर। मानवले आफ्नो अस्तित्वको खोजी गरिरहेको छ। यहाँले यो साहित्यिक क्रममा धेरै ठाउँको यात्रा पनि गर्नुभयो र तपाईँले भारतीय अन्य साहित्य, अन्य भाषाका साहित्यहरूसँग पनि तपाईँ नजिकमा रहेर काम गरिरहनु भएको छ है। र अन्य भारतका अन्य राज्यहरूमा अन्य भाषाका साहित्यहरूको तुलनामा नेपाली भाषाको विकास र उन्नति कस्तो छ जस्तो लाग्छ तपाईँलाई? हाम्रो नेपाली भाषाको जो हाम्रो राज्यमा जो छ त्यो जति हुनुपर्ने त्यसरी हुन सकेको छ जस्तो मलाई लाग्दैन, सन्तुष्ट छुइनँ। एउटै राज्यको तुलना हामी गर्न सक्छौँ। डाक्टर पारस सम पनि हामीसित जानुभएको थियो केरलामा। हामी निकै अगाडिको शक्तिको कालमा हामीले 22-26 दिनको दक्षिण भारतीय जुन चाहिँ साहित्य अध्ययन
को लागि हामी एउटा भ्रमण टोली नै गएका थियौँ। हामीले देख्यौँ सहरभित्रै मल्टी स्टोरेज बुक स्टल्सहरू, लाइब्रेरिजहरू देख्यौँ, जसमा चाहिँ मलयालममा उनीहरूले कुनै पनि विश्वको भाषाहरूलाई सबैभन्दा अगाडि त्यहाँको मलयालम भाषामा अनुवाद गरेको, अनि त्यसरी अरू सिर्जना पनि भएको। र हामीले तुलना गर्दाखेरि दक्षिण भारतसँग मात्रै कुरा गर्न मिल्दैन, किनभने दक्षिण भारत त धेरै माथिको अगाडि छ भाषा साहित्य सङ्गीतमा। अनि अरू राज्यहरूमा पनि अब हामीले बाङ्ला, हाम्रो जुन चाहिँ छिमेकी छ हाम्रो, म बडा श्रद्धा गर्छु बाङ्ला साहित्य, बाङ्ला सर्जकहरूलाई। अनि हामी हाम्रोमा क्षमता नभएको होइन, तर हामीले त्यतिको हामीले काम गर्न अथवा हामीले माहौलको सिर्जना गर्न अहिले पनि हामीले अलि सकेका छैनौँ कि अझै हामीले परिश्रम गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ है। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ है। विशेष गरी अहिलेका युवा पुस्तालाई जुन सिर्जनामा कवितामा जोडिएका छन्, तपाईँले छोटकरीमा कविताले कस्तो सन्देश दियोस् जस्तो लाग्छ? कविताले कस्तो अब सन्देश दियोस् भन्ने, कुनै सन्देश कुनै बनावटी नहोस्, समाजलाई, प्राणीलाई है, समाजलाई दिशा दियोस्। र प्राणी भन्नाले मेरो प्राणीको परिभाषा मानव मात्रै होइन, समग्र प्राणी जो छ उहाँहरूको हितमा पनि हामीले सोच्नु पर्यो। अनि त्यति भनेपछि पर्यावरण पनि छ र दैनन्दिन कठिनाइका कुराहरू पनि छन्। यी जम्मैलाई सन्तुलनमा राखेर बनावटी नहोस् है, त्यसलाई हामीले क्राफ्ट दिने काम गरेर, बेसी शब्दहरू कोचार्ने काम गरेर, बिम्ब र प्रतीकको भरमार हामीले त्यो हायर गरेर बाहिरबाट कहीँबाट पैँचो ल्याएर त्यसो नगरेर सरल सहज शब्दमा लोकहित र जगत कल्याणका विषयहरू नै कवितामा समेटियोस् भन्ने यहाँको धारणासँगै आदरणीय दर्शकगण, हामी साहित्यिक कार्यक्रम सिर्जना र चिन्तनको अन्तमा आइपुगेका छौँ। हामी चाहन्थ्यौँ धेरै बहस गर्न, धेरै चर्चा गर्न, तर समयले डाँडा काटिसकेको छ र हामीमाझ कवि अमरबानिया लोहोरो आज अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। अब फेरि हामी अर्को कार्यक्रममा यस्तै रोचक विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।